नेपाली संगीत क्षेत्रको एक लोकप्रिय नाम हो प्रकाश सपूत। प्रकाश सपूतको जन्म विक्रमी सम्वत 2047 साल भाद्र 29 गते बागलुङको धम्जा गाउँपालिकामा भएको हो। मध्यमवर्गीय परिवारमा हुर्किएका प्रकाश सपूत बलबहादुर विश्वकर्मा अनि बिना कुमारी विश्वकर्माका जेठो छोरा हुन्। प्रकाश सपूत सानैदेखि सङ्गीतमा रुचि राख्थे। उनी घरमा काम गर्दा गर्दै गीत गुनगुनाउने गर्थे। उनी आफ्नो स्कुलको विभिन्न साङ्गीतिक कार्यक्रममा भाग लिने गर्थे। बागलुङको गाउँमा उनका हजुरबुबा गीत गाउने गर्थे र उनै हजुरबुबासँग उनले धेरै कुरा सिके। कक्षा 10 सम्मको अध्ययन बागलुङमा आफ्नै गाउँबाटै गरे। एसएलसीपछि विक्रमी सम्म 2063 सालमा उनी +2 पढ्नका लागि बागलुङ बजारमा बस्न आए। सोही क्रममा उनले धौलागिरी एफएममा रेडियो प्रस्तोताको प्रशिक्षण पनि लिए। उनी विभिन्न महोत्सवहरूमा पनि गीत गाउने गर्थे, मौका पाउने गर्थे। +2 सकाएर उच्च शिक्षाको लागि जब उनी पोखरा आए, पोखरामा उनले गण्डकी माछा पुछ्रे तारामा भाग लिए। सो प्रतियोगितामा उनी 4th पनि भए। सोही प्रतियोगितापछि प्रकाशले आफ्नो साङ्गीतिक यात्रालाई अगाडि बढाए। विक्रमी सम्मत 2067 सालमा उनले अर्को साङ्गीतिक प्रतियोगिता नेपाल लोक दोहोरी साझमा प्रतिस्पर्धा गरे। आफ्नो साङ्गीतिक यात्रालाई अझ अगाडि बढाउन उनी नेपालको राजधानी काठमाडौँ आए। काठमाडौँमा उनले धेरै नै मेहनत र परिश्रम गर्नु पर्यो। उनले काठमाडौँमा होटेलमा काम गरे। होटेलमा काम गर्दा गर्दै उनले दोहोरी साझमा गाउने मौका पाए। उनी नयाँ भएको हुनाले वा त्यसै कारण दोहोरी साझमा उनलाई राम्रोसँग व्यवहार गरिँदैन थियो उनको भनाइ। राम्रो अवसरको खोजीमा उनी काठमाडौँ सहरको हरेक रेकर्डिङ स्टुडियो धाउने गर्थे। सोही क्रममा उनले ठमेलको लेक बेसी दोहोरी साझमा काम पाए। त्यहाँ उनको गीतको तारिफ हुने गर्थ्यो। केही समय पश्चात उनले दीप सागर थापासँग सहकार्य गरेर म्युजिक एल्बम पनि निकाले। उनको मुसुमुसु नहास मायाले बोलको गीत धेरै नै रुचाइयो। त्यसपछि सुरु भयो प्रकाश सपूतको अत्रुट साङ्गीतिक यात्रा। प्रकाश सपूतको गीत एकपछि अर्को गर्दै हिट हुन थाले। लोक दोहोरी क्षेत्रमा उनको ठूलो पहिचान बन्न पुग्यो। लोक दोहोरी जगतमा उनले फरक किसिमको दोहोरी ब्याटल पनि निकाले, जुन सबैले रुचाए। बोल माया गलबन्दीबाट उनी सबैको मन मनमा बस्न सफल भए। लोक दोहोरी नसुन्नेहरूले पनि गलबन्दीमा नाच्न पछि परेनन्। गलबन्दी सबैको मुखमुखमै झुन्डियो पनि गलबन्दीले तहल्का नै मचायो। उनले प्राय सबै आफ्नो गीतहरूमा आफ्नै गीत लेख्ने, सङ्गीत दिने, निर्देशन गर्ने र गाउने गर्छन्। उनलाई जिन्दगीको हरेक मोडमा हरेक पाइलामा साथ दिने एक व्यक्ति हुन् उनको जीवनसाथी बिन्दु बोहरा। प्रकाश सपूत र बिन्दु बोहराले अहिले सुखी दाम्पत्य जीवन बिताइरहेका छन्। सबैको मन मुटुमा बस्न सफल लोक गायक, कर्णप्रिय गायक भनौँ, आजको युवा पिँढीलाई नेतृत्व गर्ने गायक प्रकाश सपूतको नाम आज लोक सङ्गीतमा ठुलो बनिसकेको छ। उनलाई थाहा छ दर्शकहरूलाई कस्तो सङ्गीत सुन्न रुचाउने वा कस्तो गीतहरू उनले चाहन्छन्। त्यसै कारण पनि होला उनका हरेक गीत र त्यसमा दिएको सङ्गीत दुवैको आनन्द आजको युवादेखि पहिलेका बुढापाकाहरूले बराबर लिइरहेका छन्। आजको यो भिडियो तयार पार्दा विभिन्न अनलाइन माध्यमहरू र विशेष गरी बागमती टाइम्सबाट साभार गरिएकोले उहाँलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ।